नमस्कार सिजन मिडिया प्रणालीद्वारा सञ्चालित सिजन अनलाइन टिभीको साप्ताहिक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ एक महिला व्यवसायीका साथै सिजन मिडियाद्वारा सञ्चालन गरिएको ब्युटी क्विन नेपाल 2022 को फर्स्ट रनरअप सावित्री पाण्डे। नमस्ते, हजुर एक महिला व्यवसायी हुनुहुन्छ, हजुर यो व्यवसाय क्षेत्रमा लागेको कति समय भयो? म यो व्यवसाय क्षेत्रमा लागेको म करिब करिब 22-23 वर्ष भयो होइन, 23 वर्ष भयो। हजुरले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ? मैले आफूलाई चिनाउनु पर्दा म हाउसवाइफ भइकन पनि होइन, म एकदम स्ट्रङ होइन, म सफल व्यवसाय महिला भनेर चिनाउन चाहन्छु। हजुरले यो व्यवसाय सञ्चालन गर्दा पक्कै पनि लगानी गर्नु भयो होला, के कति लगानीबाट चाहिँ सुरु गर्नुभयो? यो व्यवसाय सञ्चालन गर्दा मैले 56 सालमा सुरु गरेको हो। अब सुरुमा त अब त्यही हो, न्यु रोडमा होइन, धेरै सङ्घर्ष गर्नुपर्छ। अब हामी मेरो हस्बेन्ड र मैले मिलेर होइन सुरुमा हामीले 60,000 रुपियाँ त्यहाँ होइन लगानी गरेको हो 56 सालमा। हजुरले यो व्यवसाय सँगसँगै सिजन मिडियाले अर्गनाइज गर्नुभएको मिसेस ब्युटी क्विन नेपालमा पनि भाग लिनुभएको थियो, हो त्यसमा भाग लिँदाखेरि चाहिँ हजुरलाई समय मिलाउन कतिको गाह्रो भएको थियो? मैले सिजन मिडियामा भाग लिँदाखेरि समय मैले धेरै होइन मिलाउनु पऱ्यो, किनभने गाह्रो पनि भयो कतिपय कुरामा। व्यवसायलाई गाह्रो पनि हुँदो रहेछ, किनभने अब बिहान 11 to 2 होइन 11 बजीदेखि 2 बजीसम्मको थियो नि त, त्यो लाइन त्यो टाइम भनेको हाम्रो एकदम व्यापारमा होइन म्यानेजमेन्ट मिलाउनु पर्ने अवस्था थियो। तर मलाई एकदम गाह्रो भयो, तर त्यही पनि गाह्रो हुँदा हुँदा नि मैले म्यानेजमेन्ट मिलाएर होइन यहाँसम्म आउन सफल भएँ। हजुरले यो व्यवसाय सञ्चालन गर्दा हजुरको परिवारबाट कतिको सपोर्ट मिलेको थियो? मैले सिजन मेलामा भाग लिँदाखेरि होइन परिवारबाट धेरै सपोर्ट थियो, सपोर्ट नभएको भए म यहाँ आएर यसरी होइन फ्री टाइम म्यानेज गरेर आउनु पाउँदैन थियो होला, तर परिवार एकदम सपोर्टै थियो मलाई। यहाँले कहिले वैदेशिक यात्रा गर्नुभएको छ? मैले वैदेशिक यात्रा धेरै गरेको छु होइन, किनभने हाम्रो अब मेरो त अब व्यापार फिल भयो होइन, मोबाइल लाइन भयो, अब त्यहाँबाट हामीलाई कम्पनीले पनि होइन युरोप होइन ब्याङ्कक टुर दुबई होइन त्यस्तोमा हामीलाई धेरै स्किमहरू दिएर धेरै वैदेशिक यात्रा त गरेकै छु। सिजन मिडियाद्वारा सञ्चालन गरिएको मिसेस ब्युटी क्विन गर्दाको यात्रा कस्तो थियो? ट्रेनिङको बेलामा त सिजन मिडियामा एकदम रमाइलो पनि हुन्थ्यो होइन, साथीहरू नयाँ साथीहरू पनि भेटिन्थ्यो नि त होइन, भन्थ्यो कहिले काहीँ ढिला हुन्थ्यो होइन, अनि म्यामहरूले पनि खाली गर्नुहुन्थ्यो नि त होइन, तर मलाई चाहिँ एकदम कस्तो भने सिक्नु थियो होइन, तर रमाइलो लाग्यो। हजुर एक सफल व्यवसायिका हुनुहुन्छ, यो ठाउँसम्म आउनलाई हजुरले पक्कै पनि सङ्घर्ष गर्नुभयो, हजुरले के कस्तो सङ्घर्ष गर्नुभयो? सङ्घर्ष त धेरै गरियो होइन यो ठाउँमा आउनलाई, किनभने एउटा लेडिज भएर होइन गर्दाखेरि धेरै सङ्घर्षहरू त गऱ्यो होइन, अब आफ्नो काम हुन्छ, टेक्निकल लाइन हुन्छ, कस्टमर हुन्छ होइन, घर परिवार हुन्छ, तर मैले सबैलाई म्यानेजमेन्ट मिलाएर होइन आफू चाहिँ अहिले आएर एउटा व्यवसायमा होइन सफल नै छु जस्तो लाग्छ। हजुर एक व्यवसाय हजुर एक सफल व्यवसायिका हुनुहुन्छ, साथै अब नारी भएको नाताले घरमा जति पनि विवाहित महिलाहरू बसिरहनु भएको छ उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? म घरमा कसैको हाउस वाइफहरूलाई के सुझाव दिन चाहन्छु भने अब एउटा नारी महिला भइसकेपछि होइन अब छेन कस्तो हुन्छ भने पकेट मनीको लागि पनि पैसा माग्ने हुन्छ नि त होइन, तर आफूले गऱ्यो भने त्यो चिजहरूलाई हामीले होइन मागिराख्ने भनिराख्नु पनि पर्दैन कि, तर आफूमा सक्षम भयो भने होइन, तर अवश्य नै आफूले जे चाहेको छ जे गर्नु चाहेको छ त्यो सबै पुरा गर्न सकिन्छ नि। तर म सबै घरमा बसेको हाउस वाइफहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि बाहिर निस्किनुहोस्, फिल्डमा निस्किनुहोस् होइन, आफूले चाहेको आफूले गर्न सक्ने होइन के छ होइन त्यो क्षमता चाहिँ बाहिर आएर देखाउनुपर्छ होइन, कसैले आफ्नो परिवारलाई पनि ह्यान्डल गरेर पनि बाहिर आएर हामीले काम गर्न सकिन्छ होइन, त्यही भएर म उहाँहरूलाई चाहिँ बाहिर आएर आफ्नो क्षमताहरू देखाउनुहोस् होइन भन्न चाहन्छु। हजुरको बुझाइमा सङ्घर्ष भनेको चाहिँ के हो? मेरो विचारमा सङ्घर्ष भनेको होइन अब हामीले कुनै काम गर्दाखेरि पनि त्यसलाई फर्स्ट प्राइज दिनु होइन, अब हामी सङ्घर्ष भनेको हामीले
कुनै कामहरू गरिरहेको हुन्छ होइन त्यसलाई छोड्नु हुँदैन कन्टिन्यू गर्नुपर्छ होइन त्यही पनि महिलालाई त सङ्घर्ष भनेको त एकदम गाह्रो चिज हो होइन तर हामीले लाइफमा एकदम कडा परिश्रम गरेर होइन गर्नुलाई नै सङ्घर्ष भनिन्छ त्यही मलाई पनि यहाँसम्म होइन बोल्नु मौका दिनुभएकोमा होइन र अनि मलाई मिसेस बिब्री क्विनसम्म होइन पुर्याइदिनु भएकोमा यस सिजन टिभी परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र ज्यादा हाम्रो सिजन टिभी च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद